हेलो हजुर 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 नमस्कार हजुर नमस्कार निपेश कुमारको हो हेर न भाइ उता गएर चाहिँ राम्रो हेर हेलो हेलो हजुर सर निपेश कुमारको हो इस्यु हुनु पर्यो नि तपाईँको हो सर यो होइन एकजना अब धेरै साथीहरू कन्फ्युज पनि भइराख्नु भएको छ अनि म पनि स्वयं आफू पनि कन्फ्युज भइरहेको के हो छु के हो सर फ्याट साथी कुरा छोडिदिनु आफू चाहिँ भन्नु न के हो फ्याट त सर यो के एक्सपायर भएको छ होइन पासपोर्ट चाहिँ अँ त्यसको अब हामीले नयाँ पासपोर्ट एक वर्षभन्दा मुनिको हुँदैन पासपोर्ट बनाउनु पर्यो एक हजुर वर्ष मुनिको हुँदैन पासपोर्ट बनाउनु पर्यो सोध्ने कुरै भएन नि आफूले बनाउनु न लेबर बनाइसकेको छ कन्ट्याक्ट सिसिभाइ के आएको तपाईँको मैले बनाइसकेको छ सर बनायो भने अब नयाँले काम गर्ने सबै कुरा है भाइ नै यस्तो हाम्रो इस्यु चाहिँ भएको छैन होइन इस्यु भएपछि गर्ने इस्यु भएपछि सबै कुरा इस्यु त कोरियरले गर्ने हो नि त नै रोस्टरमा नाम छ होइन तर अब रोस्टरमा त्यो पासपोर्ट पठाएको त्यो डेटको एक्सपायर भइसकेको छ अनि नयाँ चाहिँ हामीले दिनु कहाँ पर्दैन हुनुहुन्छ तपाईँ अहिले म दाङ छु सर लेबर कन्ट्याक्ट आइसक्यो हो लेबर कन्ट्याक्ट आएको छैन सर रोस्टरमा मात्र छ ए पाउनु सोध्छु त्यस्तो अवस्थामा के हुन्छ सर यता सुन्नु त पाउँदैन राहु सर हेलो तपाईँको एप्रुभ चाहिँ छ भाइ एप्रुभ चाहिँ छ सर तर एक्सपायर चाहिँ पासपोर्ट एक्सपायर भएको छ पासपोर्टको म्याच चाहिँ दियो नयाँ पठाउनु पर्दै पर्दैन 19को पास अनि तपाईँको पासपोर्टमा म्याच दियो अनि तपाईँको इस्यु भएको छैन अनि उसले नयाँ पासपोर्ट बनायो त्यो पासपोर्ट यहाँ चाहिन्छ नि यसको केही आएको छैन उसको पासपोर्ट एक्सपायर भइसक्यो पासपोर्ट रेगुलर हो सिद्धि छ रोस्टरमा भयो नि मान्दैन रोस्टरमा पनि मान्दैन कहिले बाँकी छ रोस्टर भाइ तपाईँ कहिलेको पास हो रोस्टर चाहिँ म 19 को हो सर है अब रोस्टर चाहिँ फेरि थपेर यो 6 महिना 30 गतेसम्म छ सर ए त्यतिखेर पाउँछ लेबर कन्ट्याक्ट आयो भनेदेखि तपाईँले यहाँ पेस गर्नु नभए पर्दैन हामीले सर यस्तो छ सेप्टेम्बरमा सिद्धिएको हो होइन 2020 क्या हामीलाई उसले माग्यो भने मात्रै हामीले पेस गर्नु पर्यो नि भाइ नभए हामीले पकड्न त पासपोर्ट किन उ गर्ने त्यही त यस्तो फेरि अब त्यो पासपोर्टको डेटै सिद्धिएको छ कि सर धेरै साथीहरूले फेरि अब त्यो गर्नु पासपोर्ट पठाउनु मिल्दैन नि त मिल्दैन है मागेपछि मात्रै मिल्छ हजुर मैले अझ हजुरको के अरे जिमेलमा चाहिँ मैले पठाएको छु है है त ल ल सर ल थ्याङ्क यू सर